को 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ स्थायी समिति सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा, दाहाल नेपाल पक्ष भनेर मैले बुझाउने प्रयत्न गरेँ। लीलामणि पोखरेलसँग वाक्कला पनि उहाँको राम्रो छ। लामो एउटा राजनीतिक अनुभव, लेफ्ट मुभमेन्टमा निरन्तरता, समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने तपाईहरू प्रतिगमन भनेर लागि पर्नु भएको छ। हजुर, तपाईको पार्टी हेर्दा हेर्दै फेरि विभाजित भयो। फेरि मैले किन भनेको भने कम्युनिस्टहरूको टुटफुटलाई मानिसले धेरै नै स्वाभाविक रूपमा पनि लिन्छन्, भलै अरू पार्टी पनि फुटेका छन्। प्रधानमन्त्रीको विश्वास आगामी विक्रम सम्वत 2078 साल वैशाख 17 र 27 गते 2 चरणमा गरेर म चुनाव निर्वाचन सम्पन्न गर्छु। त्यसले नयाँ एउटा जनमत प्रदान गर्छ र यो विद्यमान जुन प्रतिनिधि सभा छ यसले मलाई काम पनि गर्न दिएन, असहयोग गर्यो। साँचो मानेमा जनताको प्रतिनिधित्व भएन भन्ने सायद उहाँको दृष्टिकोणका साथ उहाँ यो कदम चाल्ने अवस्थामा पदार्पण गर्नुभयो। अब तपाईहरूले खोजेको चाहिँ के बताइदिनुहोस् त। प्रतिनिधि सभा पुनर्स्थापना भन्नुहुन्छ, जुन संसदले नेपाली जन र नेपाल देशका लागि यो 3 वर्षसम्म के गर्यो भन्ने प्रश्न चिन्ह छ। अनि बाँकी 2 वर्ष पुरा गर्दा के गर्छ र यो प्रतिनिधि सभा पुनर्स्थापना भनेर तपाईँहरू लागि पर्नु भएको। कृपया यहीँबाट सुरु गरेँ। जीवरामजी, महत्त्वपूर्ण प्रश्नबाट सुरुवात गर्नुभएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाले मलाई काम गर्न दिएन, होइन? के चाहिँ रोक्यो प्रतिनिधि सभाले, बताइदिनुहोस् त मलाई। असहयोग गर्यो मलाई। प्रतिनिधि सभाले के विषयमा बजेट रोकिदियो, नीति कार्यक्रम फेल गरिदियो, विधेयक रोकिदियो, केही चिज रोक्यो, कार्यक्रम कहीँ बिथोलिदियो। प्रतिनिधि सभाले त केही पनि गरेको छैन। प्रतिनिधि सभाले त सरकारलाई सघाएको छ। प्रतिनिधि सभामा एउटा मात्रै विषयवस्तु, त्यो जुन विवादित विषयवस्तु थियो, त्यो भनेको एमसिसी। प्रतिनिधि सभामा उहाँले पेस गर्नुभएको, के अरे प्रतिनिधि सभामा दर्ता गराउनु भएको, त्यो राष्ट्रिय राजनीतिमा दूरगामी रूपले नेपालको राष्ट्रिय सार्वभौमिकता समेत असर पर्ने भएको हुनाले राजनीतिक सहमति नभइकन अझ त्यहाँ पार्टीले के भन्यो भन्दाखेरि, पार्टीको केन्द्रीय समितिको बैठकले त्यसमा भएका राष्ट्रिय हित विरुद्धका कुराहरूलाई संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाउने भन्यो। पार्टीको औपचारिक निर्णयको कुरा गर्नुहुन्छ भने भले त्यसमा म व्यक्तिगत रूपमा चाहिँ नि विमति राख्दछु। त्यो राष्ट्रिय हित होइन, कुनै पनि हालतमा त्यो पास गर्नु हुँदैन भन्ने कुरामा मेरो पहिलेदेखि यहाँसँग धेरै पटक छलफल भइसकेको छ। तर संसदले केही पनि सरकारका काम कारबाहीलाई रोकेको होइन। संसद सार्वभौम थलो हो, जनताको सार्वभौमिकताको अभ्यास गर्ने सार्वभौम थलो हो। त्यहाँ जनताका अभिमतहरू व्यक्त हुन्छन्। अनि संसदमा जाने र संसदलाई आफ्नो अनुकूलतामा बनाउनका निम्ति नीति कार्यक्रम कार्ययोजना प्रस्तुत नगर्ने, मलाई संसदले अवरोध गर्यो भनेर संसदलाई चाहिँ यो गर्ने, उहाँका धेरै कुराहरू आउँछन्। उहाँ के आउँछन्, मलाई पार्टीले घेराबन्दी गर्यो त्यस कारण संसद विघटन गरेँ। पार्टीले घेराबन्दी गर्यो भने त पार्टीको तह लगाउने हो त, पार्टीमा फेस गर्ने हो त, पार्टीको बैठकमा जाने हो, पार्टीमा आफ्नो कुरा राख्ने हो। पार्टीले त्यो अनुकूलताको पार्टीले निर्णय गरेन भने पछाडि हट्ने हो। किनभने पार्टीमा विचारको आधारबाट मत विभाजन पनि हुन सक्दछ। पार्टीले सधैँभरि मानिदिन्छ, प्रधानमन्त्रीले भनेका कुराहरू मानिदिन्छ भन्ने जरुरी छैन। उहाँको यसैमा दाबी के छ भने भोलि कुनै अप्ठ्यारो स्थिति देशमा सिर्जना भयो भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने अनि हरेक चिजमा भाग दिनुपर्ने। त्यसकारण मलाई पनि सर्वथा गलत कुराहरू हो, सर्वथा गलत कुराहरू। उहाँले संसद विघटन गर्नका निम्ति के भन्नुभएको छ त मलाई यहाँ बताइदिनु। के कुराहरू उहाँको सिफारिसमा
मैले संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्नका निम्ति मलाई 2/3 बहुमत चाहिने हुनाले म ताजा जनादेशमा गएँ। केका लागि संविधान संशोधन? कुन कुन कुरा संशोधन गर्नु पर्यो? संशोधन के गर्नु पर्यो? उहाँले संशोधन के गर्नु पर्यो? संहिता फाल्नु पर्यो, किनभने उहाँले क्याबिनेटको बैठकमा बारम्बार संहिताको विरोधी हुँ भन्नुभएको छ। उहाँ चाहिँ नि उहाँ संहिता विरोधी नै हो, एकदम 100%। पहिले नै बुझ्नु भएको थियो कि त्यो एकता गर्दा नि बुझ्नु भएको थियो कि पछि मात्रै म बताउँछु, एकता गर्दा भन्दा अगाडि पनि उहाँले संहिताको विरोध गर्नुभएको थियो। त्यो मात्रै होइन, गणतन्त्रको पनि विरोध गर्नुभएको थियो। उहाँको गोरुगाडा फर्मुला त छँदैछ नि, मैले त दोहोऱ्याउनु पर्दैन, चर्चित छ। अनि किन गर्नुभएको? अब एकछिन, उहाँले जब आन्दोलनले एउटा परिणाम ल्यायो, नयाँ दिशामा गयो मुलुक, गइसकेपछि म गलत रहेछु भनेर उहाँले रियलाइज गर्नुभएको छ। जे परिणाम आयो मलाई स्वीकार्य छ। उहाँले त्यो आन्दोलनको परिणाम पछाडि स्वीकार्य छ भनिसकेपछि त स्वाभाविक रूपले त्यो कुरालाई त मान्छेलाई त बेनिफिट अफ डाउट भने यस्तै हो नि त, उसलाई सच्चिने अवसर दिनुपर्दछ। र हामी फेरि त्यो पार्टी नेकपा एमाले, म त नेकपा एमालेको पृष्ठभूमि होइन, नेकपा माओवादी केन्द्र जो बनिरहेको थियो, माओवादी केन्द्रले संविधान निर्माण भइसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्ने दायित्व बोक्नु पर्यो नि। त्यो एक्लैले हुँदैन थियो, त्यस कारणले ध्रुवीकरण आवश्यकता थियो, एकताको आवश्यकता थियो। त्यहाँ हामीले समाजवाद उन्मुख समाजको कुरा गरेका छौँ, त्यहाँ हामीले गणतन्त्रलाई संस्थागत गर्ने कुरा गरेका छौँ, त्यहाँ हामीले संहितालाई कार्यान्वयन गर्ने कुरा गरेका छौँ। संसारका अरू संहिताको मोडेलभन्दा भिन्न प्रकृतिको मोडेल छ संहिता हाम्रो, है। किनभने 3टा सरकारलाई संवैधानिक व्यवस्था गरेका छौँ, समावेशी समानुपातिक प्रतित्वको छ हाम्रो सिस्टममा, मौलिक अधिकारलाई ग्यारेन्टी सुनिश्चित गरिराखेका छौँ, आयोगहरूको व्यवस्था, विभिन्न प्रकारका संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। अरूभन्दा त भिन्न छ नि त हामीले। त्यस कारणले त्यो भिन्न प्रकृतिको आफ्नै अनुभवका आधारमा निर्माण गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउनु पर्नेछ। यी सामाजिक न्यायसहितको प्रतिस्पर्धात्मक मात्रै होइन, राजनैतिक प्रतिस्पर्धा तर सामाजिक न्यायसहितको सङ्घीय राजनैतिक प्रणालीलाई हामीले अगाडि बढाउनका निम्ति एक्लैले सम्भव थिएन। कति बेला यो संविधान बढी भएको थियो, कति बेला थोरै भएको थियो, यो पनि त तपाईँलाई जानकारी छ। यो संविधान चाहिँदैन, यो संविधान बढी छ, किनभने आन्दोलनमा गणतन्त्रको नारा निस्केको थिएन भन्ने जस्ता, माग थिएन भन्ने जस्ता कुराहरू पनि आएका थियो भने कति बेला के भयो त नि, सानो भयो, देख्नु भएन विप्लवजीहरू निस्केर हिँड्नुभयो कि यो त थोरै भयो, किनभने यो प्रचण्डले सेना समायोजन गरिदिएर खत्तम गरिदियो। त्यो बिचको दस्तावेज मध्यमार्गी सम्झौताको दस्तावेज भइसकेपछि के हुँदो रहेछ भने त्यो चाहिँ कहिलेकाहीँ बेवारिसी बन्दो रहेछ, है। उसले भने जस्तो नि भएन, बेवारिसी स्थितिमा त्यति बेला हाम्रो दायित्व थियो युद्ध र आन्दोलनले ल्याएको अधिकारहरूलाई सुनिश्चित गरिएको केही सम्झौताको दस्तावेज भए पनि केही कुराहरू त्यहाँ थिए। त्यस कारणले त्यो रिग्रेसिभ पछाडि फर्किने भन्दा अगाडि जानका निम्ति त्यो दस्तावेजको प्रयोग गर्नु जरुरी थियो। त्यसका निम्ति हामीलाई ध्रुवीकरणको, वामपन्थी शक्तिहरूको ध्रुवीकरणको आवश्यकता थियो र हामीले एकताबद्ध गऱ्यौँ। त्यति बेला नेकपा एमालेको नेताको हैसियतले आएपछि, नेताको हैसियतले म यो कुरा मान्छु भनेर आइसके पछाडिको स्थितिमा इन्कार गर्ने कुराहरू हुँदैन थियो। जब उहाँ एकीकरण प्रक्रियामा आइपुग्नु हो र 2075 साल जेठ 3 गते हाम्रो एकीकरण भयो, हामीले त्योभन्दा अगाडि नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। त्योभन्दा फागुन 3 गते प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री बन्नुभयो नि त संसदबाट, तर संविधानको धारा 76 को 2 अनुसार बन्नुभएको, धारा 76 को 2। अब त्यस प्रधानमन्त्री बनिसकेपछि एकीकरणको प्रक्रिया सम्पन्नको निम्ति उहाँले केही बोल्नु भएन। जब एकीकरण सम्पन्न भयो, मिडियाले चाहिँ नि, तपाईँहरू जस्ता मिडियाले सोध्न थाल्नुभयो, तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, तपाईँको कार्यकाल होइन त 5 वर्षको लागि प्रधानमन्त्री। जब पार्टी एकीकरण गर्ने बेलामा समान अस्तित्वको हैसियतले आलो पालो गर्ने गरिकन सरकार सञ्चालन पनि आलो पालो, प्रधानमन्त्री के अरे ऊ पनि पार्टी सञ्चालन पनि आलो पालो भन्ने भएको थियो। त्यो त सङ्क्रमणकालीन व्यवस्थापन हो। त्यसकारण त्योभन्दा पछाडि अन्तर्विरोध र विकास हुँदै जाँदाखेरि पछि के भयो त भने त्यहाँ किचकिच गर्ने कुरो भएन, ल 5 वर्षको निम्ति तिमी प्रधानमन्त्री चलाऊ भनेर भन्या होइन।
अनि किन असहयोग गरे फेरि अब ओलीजीलाई? अब भन्नुहोस् असहयोग कहाँबाट भयो? ल मलाई बताउनुहोस् त, कुन उहाँलाई चाहिँ? निकाल्ने प्रयत्न हुन थाल्यो होइन, आम अब सञ्चारमै उहाँलाई आयो, अब उहाँ आम आफैले सञ्चार पनि बोल्नुभयो। जीवरामजी म भन्छु, आम सञ्चारमा उहाँलाई काम गर्नका निम्ति हामीले घोषणापत्र दिएको हो कि होइन? हामीले उहाँलाई हामीले के दियौँ? हामीले यो संविधान अनुसार काम गर्नुहोस् भनेर संविधान दियौँ। संविधानले सामाजिक न्याय सहितको समाजवाद उन्मुख समाज निर्माण गर्ने उहाँलाई दायित्व, त्यो भनेको त आर्थिक सामाजिक सांस्कृतिक व्यवस्थापन गर्ने, राज्यको सुशासन गर्ने, होइन, राज्यको सार्वभौमिकताको जगेर्ना गर्ने भनेर दिएको हो नि त। त्यो संविधान दियो, त्यो गाइडलाइन भयो। अर्को हामीले कार्यक्रम दियौँ। कार्यक्रम के दियौँ त भन्दाखेरि हामीले निर्वाचनको घोषणापत्र हाम्रो कार्यक्रम हो। निर्वाचनको घोषणापत्रलाई आधारित भएर फुल फ्लेज गभर्मेन्ट छ। प्रारम्भमा 2/3 बहुमत सहित 76-2 को गठन भएको छ। 76-2 मा उपेन्द्र यादवजी हुनुहुन्थ्यो, मसालको समर्थन थियो, उपेन्द्र यादवको सहभागिता थियो, अनि राजेन्द्रको चाहिँ नि त्यसमा समर्थन थियो। कसले विरोध गरेका थियो र उहाँलाई? गरेकै थिएन। अब उहाँहरू निस्केर गइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतकै नेतृत्व गरिरहनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको नेतृत्व गरिरहेको बेलामा नेपाल कम्युनिस्ट पार्टीले दिएको घोषणापत्र कार्यान्वयन गर्ने हो कि उहाँ एमसिसी कार्यान्वयन, हिजोको सरकारले गरेको एमसिसी कार्यान्वयनका निम्ति मरिहत्ते गरेर लाग्ने हो? जो उहाँ त्यता जाने अनि सामाजिक न्याय सहितको आर्थिक योजना ल्याउने हो कि दलाल पुँजीवादलाई प्रश्रय दिने खालको उदार पुँजीवादी अर्थव्यवस्थालाई भित्र्याउने हो? मूलत तपाईहरु बीचको Yes, यो के कारणले यो विभाजनको अवस्थामा किन पुग्यो? मूलत विवादका दुईटा पाटा छन्। के एकदम छोटकरीमा एकदम छोटकरीमा म अनि ताजा अवस्थामा एउटा पाटो भनेको हाम्रो पार्टीको विधि विधान पद्धति घोषणापत्र हाम्रो पार्टीको सिद्धान्त अनुसार जाने कि नजाने, उहाँ त्यो नगएर अनि हामीले समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति राष्ट्रिय अर्थतन्त्रको विकास गर्नका निम्ति सामाजिक न्याय सहितको अर्थव्यवस्थालाई व्यवस्थित गर्नका निम्ति जानुपर्नेमा उहाँ नव उदारवादी पुँजीवादी अर्थव्यवस्थाको हिमायती बनेर आउनु हो। पहिलो बजेट नै सरकारले तत्कालीन सरकारले प्रस्तुत गरेको पहिलो बजेटमा अधिकांश सांसदहरूले उहाँको त्यो बजेटको विरोध गरेका थिए, आफ्नै पार्टीका सांसदहरूले। किन? हाम्रो घोषणापत्र अनुसारको बजेट भएन। तपाईहरुको मूल्य मान्यता आदर्श पक्षको प्रतिकूलमा उहाँ जानुभयो। म दुईटा कुरा बनाएँ। एउटा पार्ट त्यो है, म छोटकरीमा भन्दिन्छु अनि ताजा अवस्थामा। एउटा पार्ट त्यो थियो भने अर्को पार्ट उहाँ स्वयं पार्टीको अध्यक्ष हो। स्वयं पार्टीको अध्यक्ष हो। एउटा दुईटा अध्यक्ष मध्येको एउटा अध्यक्ष हो। हाम्रो नीति थियो सरकार र पार्टीको बीचको समन्वय गरेर सरकार र पार्टी सञ्चालन गर्ने। उहाँले पार्टीको विधि नमान्ने, पार्टीको विधान नमान्ने, पार्टीको निर्णय नमान्ने, पार्टीको पार्टीमा कहिलेकाहीँ बहुमत पर्न सक्छ, कहिले अल्पमत पर्न सक्छ, सबै कुराहरू पार्टीको डिसिजनबाट अगाडि बढ्नुपर्नेमा पार्टीको कुरालाई बाइपास गरेर म चाहिँ जनताले चुनेको प्रधानमन्त्री हुँ, मलाई पार्टीले भनेको कुरा मान्नु जरुरी छैन भनेर भन्ने, अनि पार्टी के भरिया हो उहाँको प्रधानमन्त्री बनाउनका निम्ति मात्रै पार्टीले बोकेर भरिया बनाएर अनि प्रधानमन्त्री बनाएर स्वेच्छाचारी तानाशाही बनाउने हो। कहाँ मान्नु हो? यो संविधान कहाँ मान्नु हो उहाँले? त्यसकारणले तपाईहरुले पछिल्लो अवस्थामा निकाल्ने प्रयत्न चाहिँ निकाल्ने पनि होइन, निकाल्ने प्रश्नै उठेको छैन। के गरिएको छ? के छ त भन्दाखेरि पार्टीभित्र आलोचना त हुन्छ त, आलोचना भयो मलाई निकाल्न थाल्यो भन्ने हुन्छ, ढाँटेको त होइन है, तर भित्रबाट तपाईहरुको साला तारतम्य मिलाइसकिएको हैन, त्यसकारणले उहाँले त्यो कदम चाल्नु। जीवरामजी बाहिर के हुन्छ भित्र के हुन्छ नि त्यो कुरा छोडिदिनुस् न। औपचारिक रूपले ट्याक्टिस हुन्छ। धेरै मान्छेहरूले धेरै कुराहरू उठाउँछन्, उहाँलाई मन नपर्ने पनि त मान्छे थियो होला, उहाँलाई असाध्यै मन पराउने पनि त थियो होला। त्यसकारणले जब पार्टीले औपचारिक प्रस्ताव अगाडि बढाउँदैन त्यो बीचमा अरू कुराहरूलाई त्यो काउन्ट हुँदैन। औपचारिक प्रस्ताव उहाँलाई कति सम्मान भयो? उहाँले अध्यादेश जारी गर्ने बेलामा अघिल्लो पटकको अध्यादेश जारी गर्नेमा हाम्रो पार्टीले विरोध गर्नु पर्यो। कोभिड-19 को महामारी प्रकोप भइरहेको छ, त्यति बेला अध्यादेश जारी गरेर पार्टी फुट्नको निम्ति प्रश्रय दिने, यति बेला हाम्रो पार्टी फुटाउने उद्देश्य हो?
विरोध गर्यौँ। प्रचण्डजीले पनि ओलीजीलाई चिन्नमा समय लाग्यो या चिन्न सक्नु भएन, त्यसकारण 5 वर्ष प्रधानमन्त्री तपाईँलाई नै भनेर जो दिने काम गर्नुभयो त्यो गल्ती काहीँ न काहीँ उहाँले बुझ्न सक्नु भएन, त्रुटि भयो भन्ने चाहिँ लाग्छ तपाईँलाई? होइन, त्यो त त्रुटि भयो भन्ने भन्दा पनि मैले अघि नै भने उहाँका हिजोका मान्यताहरू के थिए हामीलाई थाहा थियो, तर हिजोका मान्यता र आन्दोलन ल्याएको परिणाम हेर्दाखेरि उहाँ म परिणाम स्वीकार गर्न तयार छु भनिसकेपछि मान्छे त रूपान्तरण हुन्छ नि। ओके, अब म तपाईँसँग अलि अलग ढङ्गले प्रस्तुत भएँ है त। तपाईँले एमसिसीको कुरा गर्नुभयो, यसको अर्थ पश्चिमाहरू ओलीजीको अनुकूल छन् भन्ने अर्थ लाग्छ। दोस्रो, भारतसँग सम्बन्ध सुधार गरेको जस्तो अर्थ लाग्छ। प्रदीप ग्यावालीजीको भारत भ्रमण अनि भारतीयहरूको पछिल्लो दृष्टिकोण, केही सुधार आएको, वार्ता गर्न चाहेको, यस्तो कुराले काहीँ न काहीँ ग्रेन सिग्नल दिएको रूपमा मानिसहरू बुझ्न थालेका छन्। अनि नेपालको आन्तरिक राजनीतिक अवस्था हेर्दा शेरबहादुरजी केपी ओलीका सवाल उप त्यति नकारात्मक देखिनुहुन्न। अनि जनता समाजवादी पार्टी पनि यो पछिल्लो राजनीतिक अवस्था उप ओलीजीको कदम र तपाईँहरूको प्रयत्नका सवाल उप विभाजित छ भन्ने अर्थ लाग्छ। घटनाले त्यस्तो देखाउँछ। अनि जो तपाईँले गणतन्त्र भनिरहनु भएको छ, परम्परा पुराना कुरा गर्ने मान्छेहरू पनि काहीँ न काहीँ ओलीजीसँग अलिकति हिमचिम बढाएको, अलिक अर्थपूर्ण ढङ्गले सम्बन्ध विस्तार गरेको भन्ने अर्थ लाग्छ, या ओलीजी नै सम्बन्ध विस्तार गर्न चाहनुहुन्छ भन्ने अर्थ लाग्छ तपाईँकै कुराले पनि। यसको अर्थ जो व्यापक ढङ्गले जुन खालको राजनीतिक ध्रुवीकरणको सम्भावना बढेको छ, यो प्रतिनिधि सभा विघटन उप चिन्ता गर्ने दुईटा तागत मात्रै देखियो। एउटा उत्तरलाई ठुलो चिन्ता भयो, नेकपा विभाजित भयो र प्रतिनिधि सभा विघटन भयो। दोस्रो भनेको दाहाल नेपाल पक्ष चाहिँ चिन्तित छन्, पश्चिमाहरू पनि खुसी छन्, भारत पनि खुसी छ, यहाँको आन्तरिक पक्ष पनि, अरू डेमोक्रेट पेट्रियोटिक हौँ भन्नेहरू पनि खुसी छन्। समस्या यही दुईटाको मात्रै हो। त्यसकारण यो जो बृहत ध्रुवीकरण हुँदै जान्छ अनि तपाईँहरूले सक्नुहुन्छ त यो त ठुलो एउटा लडाइँमा प्रवेश गर्न लागेको भन्ने अर्थ लाग्छ। तपाईँको जवाफलाई मैले यो ढङ्गले प्रस्तुत गरेँ। बडा विहङ्गम ढङ्गले तपाईँले हाम्रो राजनीतिमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परेका प्रभावहरूको बारेमा तपाईँले जुन कुराहरू गर्नुभयो, म धेरै लामो व्याख्या भन्दा पनि म यो विघटनसँग, अहिले विघटनसँग श्रृङ्खला कसरी जोडियो भन्ने मात्रै पहिले छोटकरीमा टकटक भन्नुहोस्, अनि त्यसपछि म अगाडि बढ्छु। हाम्रो प्रधानमन्त्रीजीले भारतीय जासुस रको चिफ सामन्त गोयलसँग भेट्नुभयो। गुप्त वार्ता मध्यरातको कुरो। दिउँसो 1 बजे प्लेन चार्टर गरेर आए, दूतावासमा बसे, बेलुका 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुगे, राति 12 बजे निस्किए। के भयो नेपाली जनताले थाहा पाएन। उहाँको संसार सल्लाहकारले ट्विट गरिदिए कर्टसी भिजिटमा आएका हुन्। प्लेन चार्टर गरेर संसारमा कोही कर्टसी भिजिटमा पुग्छ? कर्टसी भिजिट भने के? अर्को कुनै काममा आयो, मैले काम फत्ते गरेँ, म बिदा हुन लाएँ, एकचोटि दर्शन गरेर हिँड्छु, भेट गरेर हिँड्छु, द्याट इज कर्टसी कल। त्यो आलोचना भयो होइन भनिसके पछाडि, होइन भारतले पठाएको दूत हो, दूतलाई भेट्नु के हुन्छ र भन्नु। दूत पठाउने भने कस्तोलाई पठाउँछन्? दुईटा प्रोटोकल हुन्छ, एउटा कूटनीतिक नियोगको हुन्छ, एउटा पोलिटिकल पर्सनालिटी हुन्छ। नेपालमा जनआन्दोलन भएको थियो निरङ्कुशताको विरुद्ध, त्यति बेला भारतले दूत पठाएको थियो करण सिंहलाई, पोलिटिकल राजालाई भेटे, दललाई भेटे। भले उनको सल्लाह नेपाली जनताले मानेनन्, राजाको सम्बोधनलाई मानिदियो भनेको थियो, हामीले मान्दैनौँ भन्यो, आन्दोलन अगाडि बढ्यो, राजाले मैले जनताको ढाँसो बुझाएँ भनेर घोषणा गरे। त्यो कर्टसी, त्यो चाहिँ दूत हो। केपी ओलीले वार्ता, खड्गप्रसाद ओलीले भारतसँगको संवाद अगाडि बढाउन माधव नेपाललाई पठाउने भनेर पूर्व प्रधानमन्त्रीलाई आफूले निर्णय गर्नुभएको थियो। इन्डियाले मानेन, त्यो अलग कुराहरू हो, तर त्यो हो दूतको विशेषता। अनि के जासुस संयन्त्रको कर्मचारी हाम्रो नेपालको प्रधानमन्त्रीको समान हैसियतमा
आउँदाखेरि हामी त लज्जित भयौँ। किनभने उसले के भनिदियो भने तेरो हैसियत मेरो जासुसको कर्मचारी सरहको हैसियत भनेर उसले होच्याएर पठाइदियो। उहाँहरू गर्व गर्नुहुन्छ हामीले वार्ताको ढोका खोल्यौँ भनेर। आत्मसमरण गरेर वार्ताको ढोका खोलिएकोलाई स्वाभिमानको साथ देशको हितको पक्षमा गरेको भन्न सुहाउँदैन। त्यसको लगत्तै पछाडि हामीले नक्सा प्रकाशित गर्यौँ। संसदमा नक्सा गत वर्ष नक्सा प्रकाशित गर्ने संसदले निर्णय गर्यो। त्यो निर्णयको विरुद्धमा बोल्ने सेनाको प्रमुखलाई, त्यही निर्णयको विरुद्धमा हाम्रो राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा बोल्ने सेनाको प्रमुखलाई रातो कार्पेट ओछ्याएर चाहिँ नि शीतल निवासमा महारथीको पदवी गुथाउनका निम्ति राष्ट्रपति नै सरिक हुनुभयो। देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विरुद्धमा बोल्नेलाई सम्मान गर्नुपर्ने के आवश्यकता परेको थियो त्यही बेलै। त्यसको लगत्तै पछाडि भारतीय सचिव आइपुगे। सचिवसँग संवाद भयो, के भयो हामीलाई थाहा छैन। त्यसको पछाडि बिजेपीको चाहिँ नि विदेश विभागको प्रमुख आए, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, विदेशी के अरे विपक्षी दलको नेतालाई भेटे। परिणामस्वरूप पुष 5 गतेको दुर्घटना भयो। सिक्वेन्समा भएको छ, आकस्मिक मात्रै होइन। उनको महत्त्वाकांक्षालाई लगातार यो बिचमा अनुदान दिएको, एमसिसीको अनुदान दिएकोमा डेलिगेसन आएर त्यो संसदबाट पास गर भनेर दबाब दिनुपर्छ, जरुरी आवश्यकता छ। त्यसकारणले हामीले के देखेका छौँ त भनेर हो तपाईँले भनेको विश्व राजनीतिमा खेल्ने खेलाडीहरूले नेपालमाथि यसरी गरिरहेका छन्। तपाईँहरूको लडाइँ कसरी सम्भव होला भन्नु अर्काले चिन्ता जाहेर गर्यो हो। पार्टी नफुटोस् भन्ने चिन्ता जाहेर गरेकै देखिन्छ, नफुटोस् भन्ने। किनभने उसले आफ्नो स्टेबिलिटी सेक्युरिटी, नेपालमा स्थिरता भयो भने चीनले पनि आफ्नो सुरक्षा महसुस गरेको छ। यो त हामीले भनेकै हो नि। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत आइपिएसले भूमिका खेल्न थालेको अस्ति भर्खर जापानमा क्वाडको मिटिङ भएको हामीलाई थाहा छैन र? इन्डियामा चाहिँ नि दुईटा बिचको चाहिँ नि सूचना आदान प्रदानदेखि लिएर सैनिक गठबन्धन गर्ने भन्ने कुरा र अस्ति भर्खर धेरै दिन भएको छैन नि त। त्यो कुराहरू पनि भएको छ। आफ्नो सुरक्षाको चिन्ता जाहेर गर्ने कुरा हुँदो रहेछ। तर हामीले के सोच्नुपर्ने भन्दाखेरि हामीले 8000 माइल टाढा भएको अमेरिकाको सुरक्षाको चिन्ता हामीले गरिदिनु पर्ने। आइपिएसमा हामी किन सामेल हुने? हाम्रो संविधानले दिँदैन, हाम्रो परराष्ट्र नीतिले दिँदैन, हाम्रो पञ्चशीलका सिद्धान्त हामीले फलो गरेको फरेन पोलिसीको प्रिन्सिपल हो, त्यसले दिँदैन। अनि हामी आइपिएसमा सामेल हुनुपर्ने, अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल हुनुपर्ने। कसको चिन्ताका निम्ति भने अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर बनेको आइपिएस, इन्डो पेसिफिक स्ट्रेटेजीमा हामी सामेल हुनुपर्ने हो। यिनै पृष्ठभूमिमा खड्गप्रसाद ओलीलाई पार्टीले त्यो अनुमति दिएन, त्यसो गर्नका निम्ति अनुमति दिएन। त्यो गर्न हुँदैन भन्यो। यो कुरालाई घेराबन्दी मान्ने कि हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको रक्षाको निम्ति हामीले उठाएको आवाज भनेर भन्ने? तपाईँको पार्लियामेन्ट, अब पार्लियामेन्ट उहाँलाई पार्टीले घेराबन्दी गऱ्यो भने पार्टीको घेरा तोड्न आउनु पऱ्यो नि त। पार्टीको बैठकमा आउनु पऱ्यो। मैले त तपाईँसँग बारम्बार भनेको छु, यहाँ पार्टीको बैठकमा आउँदाखेरि बैठकमा आउन्न भनिदिने, आफैले राखेको बैठक क्यान्सल गरिदिने, अर्को अध्यक्षले बैठक राख्छु भन्दाखेरि तपाईँले बैठक बस्नुभयो भने बैठक राख्नु भने अर्को निर्णय गरेर पार्टी फुटाइदिन्छु भनेर धम्की दिने। सचिवालयको बैठक बस्दाखेरि तिमीहरूको बहुमतले मलाई पेल्न खोज्या भन्ने, स्थायी समितिको बैठक बस्न खोज्दाखेरि हुल्लडबाजहरूको बैठक भन्ने, केन्द्रीय समितिको बैठक माग गर्दाखेरि सडक छापहरूको बैठक भनेर भन्ने, अपमान गर्ने। अनि यस्तोले एकातिर विचारको आधारबाट पनि उहाँ हामीले लिएको विचार जो गाइडलाइन प्रिन्सिपल हो, गाइडिङ प्रिन्सिपल हो, त्यहाँबाट धेरै टाढा पुग्नुभयो। अर्कोतिर सरकार सञ्चालन गर्नका निम्ति न सुशासन दिनुभयो, न देशको विकासको आधार दिनुभयो, न जनतालाई समस्या परेको बेलामा जनताको सुरक्षा गर्नुभयो। कोभिड-19 बेलामा के भन्यो त? जनताहरू पैसा आफै हालेर आफै चाहिँ उपचार गर। राज्य सङ्कटको बेलामा संसारका पुँजीवादी भनेको राष्ट्रहरूले पनि के हो भने जनताको निम्ति कोभिड-19 को उपचार राज्यले जिम्मा लिएका छन्। हाम्रो त समाजवाद उन्मुख समाज निर्माण गर्ने राज्य व्यवस्था, अनि त्यसले
तैँले आफै खर्च गर भन्ने नीति ल्याउने बेलामा शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक अधिकार भनेर संविधानले लेखेको छ। उहाँले ल्याउने कार्यक्रमले निजी क्षेत्रलाई प्राथमिकता दिएको छ। सार्वजनिक शिक्षालाई विद्यालयलाई के भन्यो निजी क्षेत्रले व्यवस्थापन गर्ने भनेर चाहिँ नीति ल्याउँछ। स्वास्थ्य क्षेत्रमा सरकारी अस्पतालले पैसा लिएर उपचार गर्न थाले। सरकारी अस्पतालले पैसा लिएर उपचार गर्ने नीति हुन्छ। बेरोजगारका सम्बन्धमा कोभिड-19ले लगभग 35 लाख मान्छे बेरोजगार भए। रोजगारीको व्यवस्था खै। संविधानले मौलिक हकमा राखेका विषयलाई पनि सम्बोधन गर्ने जिम्मेवारीबाट एकदमै अलग भएर त्यो अलग हुनु नै के हो त भन्दाखेरि उहाँ नितान्त दलाल पुँजीवादको घेराभित्र पर्नु। पार्टीले घेराबन्दी गरे होइन। अब म तपाईँसँग नि तपाईँले नाम लिनुभयो भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयल, त्यसपछि भारतीय स्थल सेनाध्यक्ष नरवणे, त्यसपछि आए भारतीय परराष्ट्र सचिव श्रृङ्गला, त्यसपछि आए भाजपाका परराष्ट्र विभागका प्रमुख चौथाईवाला। त यसको अर्थ प्रधानमन्त्री ओलीजी र उहाँका वरिपरिका व्यक्तिहरूले उहाँहरूको सल्लाह परामर्शमा नै सबै यो काम गरिरहनु भएको छ भन्ने अर्थ मैले होइन कसरी भन्नु। त्यसको लगत्तै पछाडि जब यो घटना घट्छ भने बाख्रो हरायो स्याल करायो बाख्रो हरायो भन्ने मात्रै हुन्छ। त्यसको लगत्तै पछाडि घटना घटिरहेको छ र उसले के प्रतिक्रिया दिएको छ यसको बारेमा पनि भने हेर्नु। उसले के प्रतिक्रिया दियो? नेपालको लोकतन्त्रको अभ्यासमा सरकारले जे गरिरहेको छ आफ्नो ढङ्गले गरेको छ। अरू विश्व पनि मौन छन् नि त। भारत विश्व मौन छ। उसले त प्रतिक्रिया दियो। अनि भारतले हिजो संविधान निर्माण सुन्नुहोस्, अब हिजो संविधान निर्माण गर्ने बेलामा हामीले आफैले संविधान जारी गर्छौँ भन्दाखेरि संविधान रोक भनेर आएको हो किन? अहिलेको परराष्ट्र मन्त्री तत्कालीन सचिव संविधान पार्लियामेन्टले पास गरिसक्यो। संविधान घोषणा गर्ने बेलामा यो रोक भनेर चाहिँ आएर नेताहरूलाई दबाब दिएको हो किन? हाम्रो आफ्नै निर्णय गर्ने बेलामा रोक भनेर दबाब दिने। अनि यो जुन संविधानभन्दा बाहिर गएर जुन दुर्घटना मुलुकलाई गराइरहेको छ, त्यो दुर्घटना गराइरहेको छ, त्यो बेलामा उसले के भन्छ आफ्नो लोकतन्त्रको अभ्यास आफै गर्दैछ। के भने यो भारतले ममत्व भन्छ नि त्यो पनि प्रदर्शन गरेर देखिन्छ। कोभिड-19 के सवालमा पनि 10 लाख भ्याक्सिन प्रदान गरेको सबै हिसाबले छिमेकी देशहरूमा काहीँ न काहीँ छिमेकको पीडा उपर त्यो एक हिसाबले यो विषय पनि अलि जोडिन्छ कि छिमेकको पीडा उपर भन्ने हो भने हामीले बेहोरेको पीडा महाकाली सन्धिको पीडा आज 24 वर्ष भयो। खड्गप्रसाद ओलीजी हुनुहुन्न थियो? महाकाली सन्धिबाट वर्षमा 1 खरब 20 अरब आम्दानी आउँछ भन्ने उहाँहरूले हिजो उहाँले बोलेको ट्रेड युनियनको मिटिङ ट्रेड युनियनको चाहिँ भेलामा चाहिँ उहाँले बोल्नुभएको थियो। हामीलाई ताजै छ त। खोइ त 1 खरब 20 अरब कहाँ गयो त? आज त्यहाँ 24 वर्ष हो। महाकाली सन्धिका बारेमा थुप्रै कुराहरू छन् इतिहास। होइन, मैले भन्न खोजेको यस सवालमा जो भारतीय जो सहयोग छ नि त्यसलाई चाहिँ हामी हामी दुत्कार छौँ भन्ने अवस्थामा पुग्ने होइन नि त। मैले मित्रताको कुरालाई मैले दुत्कारनु पर्छ भन्ने न। भारत मित्र राष्ट्र हो, तर नेपालको राष्ट्रिय सार्वभौमिकतामा त्यो सधैँभरि गिद्धेदिसी अप्नाएको छ। मेरो छोटो प्रतिक्रिया, मित्र राष्ट्र हो, हामी छिमेकी है, हामी नाता होइन भन्न सक्छौँ तर छिमेकी सदियारलाई होइन भन्न सक्दैनौँ। म यसमा अलिकति तितो पक्ष उजागर गरौँ। यो जो नेपालका हरेक परिवर्तनको कुरा आउँछ नि आफू अनुकूलको हुँदा सबै खुसी हुन्छन्। 45 सालमा नि नाकाबन्दी लाग्यो, त्यसबेला तत्कालीन काङ्ग्रेस कम्युनिस्टहरूले प्रसन्न, भलै कम्युनिस्टले त्यो ढङ्गले प्रस्तुत भएन, काङ्ग्रेस प्रसन्न थियो। पछिल्लो समयमा पनि जब राजाले भलै राजाको निरङ्कुश कदम थियो, राजाको निरङ्कुश कदमका सवाल उप भारतले नाकाबन्दी लाउँदा 12 बुँदे दिल्ली सहमति हुँदा अनि मधेस केन्द्रित दलको मुभमेन्टको नाकाबन्दीको सवाल यी सबै जोडिएर आउँदा आफ्नो अनुकूल हुँदा ठीक, अरूको प्रतिकूल हुँदा चाहिँ एकदम विरोध, यो अलिक विरोधाभास भएन भने कुरा एकदम ठिक। हामीले कहिले पनि भारतले नेपालमा नाकाबन्दी लगाइदिए हामीले कहिल्यै भनेनौँ।
न नेपालमा नाकाबन्दी भएको बेलामा पारिपट्टि गएर नेपाल मातृभूमिमा ढुङ्गा हान्ने काम जुन भयो त्यो पनि हामीले त्यो पनि राष्ट्रद्रोह हो भन्न भनेका हौँ। तर पारिपट्टिबाट बन्दुकै ल्याएर हान्यो नि त फेरि। त्यसैले त म भन्दैछु त नेपालमै हान्यो नि त। 10 वर्षको त्यो म सम्झाउँदै। पारिपट्टिबाट बन्दुक आए कि वारिपट्टिबाट आए यी निर्माण भए कि अलग कुराहरू होइन। 12 बुँदेले त्यो पुष्टि गर्छ नि। 12 बुँदे पनि 12 बुँदे त हामीले यी गरे हो क्या। 12 बुँदे सुन्नु न, मलाई थाहा छ नि, म पनि त्यसमा इन्भल्भ भएको छु। 12 बुँदे संलग्न हुने 12 बुँदेको ड्राफ्टिङको सन्दर्भमा एउटा चिज के सत्य कुराहरू के हो भने इन्डियामा नेताहरू जानुभएको थियो। गिरिजाप्रसाद कोइराला पनि पुग्नु भएकै हो, माधव कुमार नेपाल पनि पुग्नु भएकै हो। उहाँहरू पनि पुगेर राजनैतिक अन्डरस्ट्यान्डिङ गराउनु हो। ड्राफ्ट भएर चाहिँ नि सही गरेको त गिरिजाप्रसाद को निवासमा गरेको हो क्या। त्यसमा केही थपघट गर्ने सन्दर्भमा पनि तत्कालीन नेकपा माओवादी भूमिगत थियो। हामीले टेलिफोनबाट सम्पर्क गरेर यसमा यो थप्न थालियो, यसमा यो गर्न थालियो भनेर हामीले भने मै आफै इन्भल्भ छु त्यो आन्दोलनको दौरानमा, गिरिजाप्रसाद कोइराला। अनि हामीलाई दबाब दिएर कूटनैतिक नियोग 16वटा राजदूतहरूले राजाको घोषणालाई स्वीकार गर भनेर गिरिजाप्रसाद निवासमा चाहिँ नि दबाब दिन पनि आएका थिए। हामीले मान्दैनौँ भनेर। तर प्रणब मुखर्जीले तत्कालीन मन्त्री हुनुहुन्थ्यो उहाँ, प्रणब मुखर्जीले अल जजिरामा भनेको मैले सुनेको, अनि प्रचण्डजीले त्यहाँका सार्वजनिक कार्यक्रमहरूमा भनेको 10 वर्ष त म यतै उतै घुम्दै कहिले कहाँ बसिरहेँ भनेर उहाँले अब त्यो कुराहरूको बारेमा प्रणब मुखर्जीले भने यति मात्रै जवाब मैले इन्कार गर्दिनँ। किन इन्कार गर्दैन भने खुल्ला बोर्डरका कारणले नेपालमा हिजो पनि कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि कलकत्तामा गएर बस्यौँ। भारतीय कम्युनिस्ट पार्टीसँग 6 साल सहकार्य 2006 सालमा कलकत्ताको चाहिँ नि बडा बजार काङ्ग्रेसको पनि उतै भएको हो है। त्यो किनभने हाम्रो कल्चरल सांस्कृतिक सम्बन्धका कारण र खुल्ला सिमानाका कारणले हाम्रा एक्सेसहरू यता र उता भए। त्यो बेलामा त्यसै कारणले त्यो राणा शासनको पालामा व्याख्या भयो कि राणा शासनको पालामा राणाको दमनबाट चाहिँ बच्नका निम्ति निर्वासित भएका स्वनिर्वासित भएका हाम्रा नेताहरू थिए नि त। पुष्पलालजीहरू स्वनिर्वासित भएका, काङ्ग्रेसका नेताहरू स्वनिर्वासित भएका। काङ्ग्रेसले 7 सालको सङ्घर्ष गर्ने बेलामा कलकत्ताबाट जहाज ल्याएर पर्छ अरे होइन र, जहाजमा आएर पर्छ। त्यसले एउटा सिमानाको खुल्लापनको एक्सेसको प्रयोग गरेको थियो। यसको तात्पर्य भारतीय शासकहरूको मानसिकता र भारतीय शासकहरूको नेपालमाथि रहेको जुन सोच हो त्यो कुरालाई हामीले स्वीकार गर्छौँ भनेर भन्न मिल्छ। दबाब स्वीकारिँदैन भन्नु स्वीकारिँदैन। सार्वभौम देश हो, स्वतन्त्र देश हो, दबाब कसैको पनि स्वीकारिँदैन। अनि यहीको आन्तरिक तागत तपाईँहरूले जुन परिवर्तन भन्नुभएको छ नि, यसको खिलाफमा संघीयता पनि ठिक भएन, धर्मनिरपेक्षता पनि ठिक भएन, गणतन्त्र पनि ठिक भएन, हामीलाई चाहिए नि तपाईँहरूको परीक्षण भयो भनेर यहीँको एउटा पक्ष उठ्यो। पारिपट्टिले काहीँ न काहीँ सहयोग गर्यो भने के गर्ने हो? त्यो चाहिँ इतिहास पछाडि हट्दैन, तागतले बनाउने हो इतिहास। तर तागतले बनाउने हो नि, फेरि सही हो। जोसँग शक्ति छ त्यसले खाने हो। राजनीतिमा त बेलायतमा पार्लियामेन्टभित्र राजा मारिएको थियो क्या, पार्लियामेन्टभित्रै मारिएको थियो। तर लगभग 12 वर्ष पछाडि निर्वासित भएको मान्छेलाई खोजेर ल्याएर आएर राजा भनेर राखिदिए। तर राजा कस्तो बनाइदिए त भन्दाखेरि केही पनि गर्न नसक्ने, किङ क्यान डु नो रङ, केही पनि गल्ती गर्दैन भन्ने राजा बनाइदिए। र संविधान विहीन बनेर पनि मुलुक त परम्परामा चलाउँदो रहेछ नि त, बेलायतले चलाएछ संसारको विकसित। कहीँ त्यस्तो कल्पना पनि तपाईँ गर्दै हुनुहुन्छ? नेपालको सन्दर्भमा पनि कुनै त्यस्तो तपाईँले बेलायत सम्झनुभयो, 12 वर्षपछि आयो, यहाँ पनि कतिपय मानिस सडकमा। त्यस कारण मैले हिस्ट्री फर्किँदैन भन्नेमा छु। त्यति बेला म्याग्ना कार्टामा राजालाई ल्याएर सही गराउने बेलायतको इतिहास हो। म्याग्ना कार्टामा ल्याएर चाहिँ नि सार्वजनिक गराउने, सही गराउने। त्यो इतिहासको बिचमा एउटा परम्परालाई धानेर आर्थिक विकासका सन्दर्भमा राजाका कुनै पनि हस्तक्षेप नहुने गरिकन गए। तर हाम्रा यहाँका के गरे त भन्दा जनताको अधिकारमाथि सधैँभरि हस्तक्षेप गरेर आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा हस्तक्षेप गरेका कारणले त्यसको विरुद्धको विद्रोह हो त, लोकतन्त्रको विद्रोह भने त्यो हो नि त। ठिक छ, यो पार्टलाई मैले यहीँ रोकेँ कि अब तपाईँसँग नि प्रतिनिधि सभा पुनर्स्थापना यदि भयो भने, मैले त्यो भलै विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा संवैधानिक इजलासमा, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने
त्यसले नेपालको सन्दर्भमा राजनीतिक स्थिरता र स्थायित्व दिन्छ, कसको नेतृत्वमा सरकार बन्छ, बाँकी 2 वर्ष सहज ढङ्गले चल्छ भन्ने के ग्यारेन्टी छ बताइदिनुहोस् त। म तपाईँलाई काउन्टर क्वेसन गरेँ, प्रतिनिधि सभाको विघटन सदर भयो भने हामीले प्राप्त गरेको संविधान बाँच्छ? म धारामा गइन कि, धारा 76 को 1 देखि 7 सम्म प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै पाउँदैन भनेर क्लियर लेखेको छ र। अब म तपाईँलाई एउटा कुरा छु, कानुनको सिद्धान्त के हुँदो रहेछ भने, म कानुनको विद्यार्थी त होइन, म राजनैतिक आन्दोलनको एउटा कार्यकर्ता हुँ। कानुनी मान्छेले कानुनमा यो गर्नु भनेर लेखिएका कुरा बाहेक अरू केही पनि गर्न पाउँदैन। कानुनका नौसिङ हुन्छ भन्छ नि त, त्यही म व्याख्या भन्छु। गर्न पाइन्छ, त्यसैले सर्वोच्चले व्याख्या गर्न सक्छ होइन, नि। त्यो त म भन्छु। आशय चाहिँ यो पनि हो सर्वोच्चले या राजनीतिक मुद्दा भएकोले हामी यसबाट अलग रहन्छौँ, यो किन लफडा पर्ने भन्न पनि सक्छ। अब सुन्नुहोस् न, तपाईँले दुईटै तर्क गर्नुभयो। कानुनका सर्वोच्च नौसिङ अदालतले भन्छ। सर्वोच्च अदालतले व्याख्या गर्छ, है हामी यो राजनीतिक मुद्दा भएको हुनाले बाहिर हामीले यसबारे तर्क गर्न पाउँदैन, हामी गर्दैनौँ भनेर भन्न सक्छ भने। सर्वोच्च अदालत कानुन सम्मत बन्यो कि कानुनले उसलाई काम गर्ने दायरा दिएको छ नि त। कानुनमा आएका कुराहरूको व्याख्या गर्ने भनेको छ, कानुनभन्दा बाहिरको कुरा ल्याउने त भनेको छैन उसलाई त। यो संविधान दिएको छ, त्यो संविधानका कुरालाई व्याख्या गर। कानुन बनाइदिएको छ संसदले, कानुनका कुरालाई व्याख्या गर। तर तिमीले संसदको क्षेत्राधिकारभित्र पनि प्रवेश गर्न पाउँदैनौ, त्यो त भन्छ नि। मन्त्री परिषदको क्षेत्राधिकारभित्र पनि प्रवेश गर्न, राज्यका प्रमुख 3 अङ्ग अलग अस्तित्वमा छन्, शक्ति सेपरेसन अफ पावरका हिसाबले प्रभाव पाउँदैनौ। अब उसले निर्णय गर्ने बेलामा यही संविधान र कानुनको आधारबाट निर्णय गर्ने हो, यसको व्याख्या यो हुन्छ भनेर भन्ने हो नि त। नाङ्गो आँखाले देख्ने एउटा 5 कक्षामा पढ्ने विद्यार्थीले संविधानको धारा पढ्न दियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार कहाँ छ भनेर भन्छ, उसले सोध्छ। नाङ्गो आँखा पढ्ने विद्यार्थी। अर्को म बताइदिन्छु तपाईँलाई, अर्को कुरा गरिदिन्छु। अहिलेसम्म प्रधानमन्त्रीले संसद विघटन गरेको कुराको औपचारिक राजपत्रमा प्रकाशित भएको छैन। राजपत्रमा प्रकाशित नभइकन कानुन बन्दैन। राजपत्र भनेको राष्ट्रपतिले लालमोहर लगाइसके पछाडि नेपालको संविधान अन्तर्गतको यो कानुन सरह भयो भन्ने त्यसले वैधता प्राप्त गर्छ। तर निर्णय गरेर राष्ट्रपतिको कार्यालयले वक्तव्य निकालिदियो, प्रधानमन्त्रीले सिफारिस गरेर पठाइदियो, मैले विघटन गर्दिएन भनेर सञ्चार माध्यममा आउने बित्तिकै त्यो वैधानिक हुन्छ? त्यसको वैधतामाथि कसी लगाउने काम हुँदैछ, सायद त्यो हेरौँ हामी, केही समय पर्खौँ। तर तपाईँ एउटा राजनीतिक अगुवा, बुझकी पनि मानिस, सारा उकाली ओराली पनि बेहोरिसक्नु भएको हुनाले प्रतिनिधि सभाले राष्ट्रको सवाल, जनताको सवाल उप गम्भीर भएन भने पनि त्यो 5 वर्ष त्यो प्रतिनिधि सभालाई पालिराख्नु पर्छ, जनताले सारा सुविधा प्रदान गरिरहनु पर्छ भन्ने अर्थ। त्यसलाई विघटन गर्नका निम्ति बच्चा तपाईँको आँखा, एउटा आँखा नभएको बच्चा जन्मियो, यो आँखै नभएको बच्चा अनि लङ्गडो पनि भयो, यो पहिले नै खुट्टा लुलो भएको बच्चा जन्मियो, यो लुलो भएको बच्चा छ, आँखा पनि देख्दैन, यसलाई बाँच्न दिनुहुन्न, तपाईँले पाउनुहुन्छ? त्यो उदाहरण अलिक गलत भएन? किन गलत हो? त्यो त मानवसँग सम्बन्धित, त्यसैले प्राण भएको यो प्रकृतिबाट उपज भएका कानुनहरू हुन्। बच्चा जन्मनु प्राकृतिक हो, प्राकृतिकबाट उपज भएका नियम कानुनहरू हुन्। हामीलाई कलेक्टिभली काम गर्नका निम्ति राज्य व्यवस्था चाहिन्छ भनेर बनेको इभोल्युसनरी थ्योरीबाट अथवा फोर्स थ्योरीबाट भनौँ, जेसुकै होस्, व्यवस्थापिका बन्यो। त्यो व्यवस्थापिका पनि एउटा निकाय, जीवित निकाय जस्तो। त्यो जीवित निकायले आफ्नो अवधि, आफ्नो आयु पनि पुरा नगरिकन, कुनै पनि दोष नभइकन, कुनै पनि चाहिँ अपराध नगरिकन मृत्युवरण गर्नु हुन्छ। अनि अर्को, प्रधानमन्त्रीका उद्देश्य किन विघटन? ल म त यहाँ मसँग छ नि त। उहाँले के भन्नुभयो? बहुमत प्राप्त दलले सरकार प्राप्त गरेको थियो। बहुमत प्राप्त दलले सरकार बनाएकै होइन, यो 2 वा 2 भन्दा बढी दलको आधारबाट सरकार बन्यो।
के प्राइम मिनिस्टरले नेकपा नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि राजीनामा दिनुभएको छ? राजीनामा दिएको भए नेपाल कम्युनिस्ट पार्टीको लगभग 2/3 64% मत छ। त्यसले गर्दाखेरि लार्जेस्ट पार्टीले सरकार बनाएको ठहर्थ्यो। सरकार बनाउने 2074 साल फागुन 3 गते सरकार बनाउने बेलामा राष्ट्रपतिको कार्यालयले दिएको त्यति बेलाको प्रकाशित त्यो चाहिँ नि रातपत्रमा 76-2 अनुसार सरकार बनेको। 76-1 कि 76-2बाट बनेको भन्ने एउटा एक कि होइन, त्यो राजपत्रमा प्रकाशित छ 76-2बाट बनेको सरकार छ। त्यसैलाई आधार मान्नु त्यो अब त्यसैलाई आधार, त्यो त कानुन हो नि त। प्रधानमन्त्रीले म 76-1 अनुसारको बनेको सरकार बनेको हो भनेर भन्न मिल्छ? कहीँ कानुनले दिन्छ? दिँदैन। एक त्यति बेला बन्न सक्नुहुन्थ्यो, उहाँ जब पार्टी एकता भइसकेपछि पार्टीको लगभग 2/3 बहुमतको सिट 64% सिट भइसकेपछि म राजीनामा दिने, राजीनामा दिएर फेरि सरकार त्यही पार्टीको सरकार गठन भएको भए सायद त्यति बेला यो भन्न मिल्दथ्यो है। अब यो स्थितिमा संसद 10 दिन बाँकी छ संसद आउनका निम्ति। बजेट अधिवेशन सिद्धिएर हिउँदे अधिवेशनको जाने के अरे विधेयक अधिवेशनको रूपमा हिउँदे अधिवेशनलाई मानिन्छ। 39वटा विधेयक थिए, महत्त्वपूर्ण विधेयक छन्, नागरिकता सम्बन्धी विधेयक छन्, कर्मचारी समायोजन सम्बन्धी विधेयक छन्, प्रहरी ऐन सम्बन्धी विधेयकहरू छन्। त्यति बेला ती कतिपय संसदमा समितिले पास गरेर प्रस्तुत गरेका छन्, कतिपय समितिमा गम्भीर बहस भएका छन्। ती समिति 39वटा विधेयकमा बिजनेस छैन भनेर चाहिँ नि संसद विघटन गर्न मिल्छ? संसद स्थगन गर्न मिल्छ? नियत खराब भयो रे प्रधानमन्त्रीको। ठिक छ, त्यो तपाईँ जवाब दिने। मैले एउटा आम मानिसको विषयलाई काहीँ न काहीँ उठाउने प्रयत्न गर्छु। त्यो विवेक राख्नुहुन्छ दर्शकले। त यो बताइदिनुहोस् त, मैले अघि पनि सोधेँ तपाईँलाई, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यो स्थिरता र को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति कहाँ पदार्पण गराउने, त्यो अलि स्पष्ट त्यो ल्याकत राख्नुहुन्छ? पहिलो कुरा त हेर्नुहोस् जीवरामजी, पहिलो कुरा त त्यो विघटन गर्ने प्रक्रिया ठिक छ कि छैन भनेर हेर्ने हो। पहिलो कुरो त विघटन त्यो सर्वोच्चले हेर्दैछ होइन, जोसुकैले हेरोस्। हामी नागरिक हौँ, नागरिकले पनि आफ्नो फैसला गर्न पाउँछ, आफ्नो निर्णय गर्न पाउँछ। त्यो सर्वोच्चलाई अलि प्रभावित गर्ने कार्यकारीले भाषण गर्दै हिँड्दाखेरि प्रभावित नहुने, म नागरिकले बोल्दाखेरि प्रभावित हुने होइन? तपाईँहरू त एउटा नेता हो नि। होइन, नेता भएपछि मसँग नागरिक हक बाहेक अर्को के छ? मलाई नेता भनेर संगठित ढङ्गले जुलुम गर्ने, दबाब सिर्जना गर्ने, अदालतलाई त्यो सुन्नु न। अनि प्रधानमन्त्रीको संगठित हुन्छ कि हुँदैन? देशको सेना छ, पुलिस छ, प्रशासन छ, कर्मचारी तन्त्र छ, त्यसको सङ्गठित दबाब हुँदैन? त्यसको त अझ डर लाग्दो हतियार हुन्छ, खबरदार तैँले केही गरिस् भने तँलाई उ गरिदिन्छु भन्ने। प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्ने, संसदमा बोल्ने, राष्ट्रिय सभामा बोलेको कुरा तपाईँले जानकारी छँदैछ नि? प्रधानमन्त्रीले पार्लियामेन्टमा बोलेर चाहिँ नि अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई धम्क्याउने, हाम्रै हुनुपर्दछ, कहीँ जान्न सूर्य, मेरै हुनुपर्छ भन्ने। अदालतले हामीले भनेकै निर्णय गर्छ, अदालतले त्यो भने के? प्रधानमन्त्री ठिन्ने एउटा नागरिकले संविधान विपरीत हुन्छ है यो कुरो। संविधानमा प्रधानमन्त्रीलाई कहीँ पनि अधिकार छैन। कुन प्रधानमन्त्री? उहाँले 76-1 अनुसारको प्रधानमन्त्री सार्वभौम कहाँ भन्छ? त्यसो हो भने त निरङ्कुश राजा र उहाँ के अरे खड्गप्रसाद ओलीमा भिन्नता के भयो? राजाले हिजोको पार्लियामेन्ट विघटन गरिदिएर कार्यकारी आफूलाई प्रमुख बनाएका थिए, संविधान टेकेका थिएनन् नि त। अनि केपी ओलीले संसद विघटन गर्दाखेरि संविधान टेक्ने नटेकिकन गर्ने कुराहरूलाई स्वीकार गर्न त्यो ठिक छ। एकदम उहाँले 7वटा आधार दिनुभएको थियो विघटन गर्ने। संविधान संशोधन गर्नु पर्यो, सङ्घीय संसदबाट पारित भएका विषयलाई कार्यान्वयन गर्नु पर्यो, रोकेको थियो केही? संविधानको धारा 279 बमोजिम सन्धि सम्झौता स्वीकृति गर्नु पर्यो, त्यसका निम्ति जनहितको कार्यलाई निर्वाध ढङ्गले तीव्र गतिमा अगाडि बढाउनु पर्यो, राष्ट्रिय समस्या समाधान गर्न केन्द्रित हुनु पर्यो, राष्ट्रिय तथा स्वाभिमान परेका अवस्थालाई यथावत कायम राष्ट्रिय हित तथा स्वाभिमानलाई पारेको अवस्थालाई यथावत कायम राख्नका निम्ति शान्ति प्रक्रियालाई स्वच्छ स्वीकार्य बनाउनका निम्ति मलाई 2/3 सरकार चाहियो। अर्कोतिर म 2/3 सरकारको प्रधानमन्त्री हो,
त्यसकारण मलाई संसद विघटन गर्नको निम्ति अधिकार छ। अन्तर्राष्ट्रिय मान्यता हो, हाम्रो कानुनको कुरा होइन, परम्पराको कुरा होइन। हिजो पनि गरेका थिए नि त संसद विघटन, कानुन बमोजिम गिरिजाप्रसाद कोइरालाले कानुन बमोजिम संसद विघटन गरेका थिए, जसलाई हिजोको संविधानको 53(4) चाहिँ नि अनुमति दिएको थियो। मनमोहन अधिकारीले विघटन गरेका थिए। मनमोहन अधिकारीको विघटन गरेकोलाई त्यही सर्वोच्चले इन्टरटेन गर्यो। म छोटो गरिमा इन्टरटेन गरेर के भन्यो, पहिलो प्रिभिलेज पार्लियामेन्टलाई दियो, सरकार बनाउन सक्ने हैसियत पार्लियामेन्ट छैन, त्यसलाई अवसर दिनुपर्छ भनेर पुनर्स्थापित गरिदियो र अविश्वासको प्रस्तावका निम्ति भनेर संसद बोलाउन थालिएको थियो। पहिलो प्रिभिलेज के हुन्छ भने पार्लियामेन्टलाई हुन्छ, विघटनलाई हुँदैन भनिदियो। शेरबहादुर देउवाले विघटन गरेका, सूर्यबहादुर थापाले विघटन गर्दाखेरि राष्ट्रपतिले त्यति बेलाको राष्ट्राध्यक्षले परामर्श लिएका थिए। अहिले राष्ट्राध्यक्षले परामर्श लिए, परामर्श पनि आवश्यक पर्छ। 3 महिना विधेयक स्वीकृति गर्नको निम्ति के अरे शीतल निवासमा 3 महिना थन्काइदिने अनि संसद विघटन जस्तो राष्ट्रिय हित विरुद्धको कुरो, घात गर्ने कुरो 15 मिनटमा स्वीकृति गरिदिने। संविधानको स्पिरिट र सम्पूर्ण हिसाबले त्यसको प्रतिकूल कदम भयो। अब तपाईले भने हैन, पार्लियामेन्ट अब बन्यो भने के हुन्छ? पार्लियामेन्ट को बन्छ, कसरी स्थायित्व को बन्छ जान्न। त्यहाँ पार्लियामेन्ट बन्यो भने कन्स्टिट्युसनल ट्र्याकमा आउँछ। संविधान डिरेल हुनबाट, संविधान हस्तक्षेप, सरकारै कसरी बन्छ? सुन्नुहोस् न, सरकार बन्छ बन्दैन भनेर तपाईले संविधान मार्न पाइन्छ? फेरि चुनाव, फेरि अर्कोले चाहिँ चुनावमा जाने। जीवरामजी प्रश्न के हो भने सरकार कसको बन्छ भनेर संविधान त्यसको चाहिँ नि संविधानलाई बलात्कार गर्न मिल्छ होइन। यो सिरियस कुरा किन छ भने मैले असफल भएपछि अरू प्रयास, भोलि प्रचण्डजी हुनु होला, माधवजी हुनु होला, तर उहाँहरूले प्रयास गर्नुहुन्छ, योबाट नि भएन, योबाट नि भएन, त्यसकारण अब मेरो नेतृत्वमा चाहिँ सबै प्रयास मैले गरेँ है, अब चाहिँ चुनावमा जाने भन्ने यो खेल हो कि होइन? त्यो खेलका कुरा छोडिदिनुहोस् न। पहिले हाम्रो के हो त भने सर्वोच्च अदालतको चाहिँ नि जिम्मेवारी निर्वाह गरेका 4 जना सर्वोच्च अदालतका प्रधान न्यायाधीशले वक्तव्य किन दिनुभयो? कानुनभन्दा बाहिर जान थाल्यो यो गतिविधि, मुलुकमा संविधान कालो अँध्यारोतिर छिर्न थाल्यो, संविधान भत्किन थाल्यो भने होइन। उहाँहरूले बोल्नुपर्ने किन आयो त? उहाँहरू जस्तो मान्छे संस्था हो नि, बोल्नुपर्ने किन आयो त भन्दाखेरि हामीले युद्ध र आन्दोलनको परिणामस्वरूप ल्याएको सम्झौता 4 जनाले मात्रै बोल्नु, प्रधान न्यायाधीश धेरै पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, अरूले बोल्न चाहनु भएन, अदालतलाई प्रभावमा पार्ने काम गर्नु। तपाईले अदालतको प्रभाव भन्नुहुन्छ, प्रधानमन्त्रीले बोलेको कुराहरूको बारेमा अदालतको प्रभाव नपर्ने भनेर तपाईँ त्यो पनि गर्नुहोस् न। होइन, प्रधानमन्त्रीको फेभरमा बोले होइन, म दुईटा मात्रै विषय। त्यसकारणले उहाँहरूले के भने संविधानमा जे कुरा लेखिएको छ त्यो गर, त्योभन्दा बाहिर नजाऊ। कार्यक्रमको ठिक अब त्यसकारणले प्रधानमन्त्री भोलि को बन्छ भनेर आज प्रतिगमनमा भएको संविधानलाई च्यातचुत पार्न खोजेको कुरालाई पुनर्स्थापित गर्ने कुरो एजेन्डासँग को बन्छ भनेर जोडिँदैन। त्यो निष्कर्षमा तपाईँहरू पुग्नु भएको छैन या इनहेल गरेर राख्नु भएको छ भित्रै? त्यो भोलि को बल्ला त्यो जिम्मेवारी लिनुपर्दछ। अनि कथम भन्ने भाषा मैले प्रयोग गरेँ, एकदम समय भएन कि मसँग, तपाईँसँग अरू पनि विषय उठान गर्नु जरुरी थियो। ल भन्नुहोस्। यो आगामी चुनाव कथम भयो भने चाहिँ, अर्थात् प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले ठिक हो भनेर भनिदियो, प्रतिनिधि सभा पुनर्स्थापित भएन भने चुनावमा तपाईँहरू भाग लिने कि नलिने? तपाईँ यो प्रश्न नै छैन। होइन, त्यो त किन जरुरी छैन भने सर्वोच्च अदालतले फैसला गर्ने कुरो यो हाम्रो संविधानभन्दा बाहिर गएर फैसला गर्न सक्दैन। दबाब सिर्जना गर्नु मेरो दबाब होइन, यो नै गर भन्नु। मैले यो गर भनेको छैन। मैले सर्वोच्च अदालतले कानुन अन्तर्गत बसेर, विधान अन्तर्गत बसेर, हाम्रो मूल कानुन अन्तर्गत बसेर सर्वोच्च अदालतले फैसला गर्ने हो। मैले सामान्यतया पनि एउटा नागरिकको हैसियतले लेमानले हेर्दाखेरि गर्ने। तपाईहरुको सोच प्रतिकूल निर्णय आयो भने, फैसला आयो भने के गर्ने? यदि त्यस्तो आयो भने यो संविधान च्यातिएको ठहर्छ। चुनावमा भाग लिने कि नलिने? सुन्नु न, म बताउँदैछु। यो संविधान च्यातिएको ठहर्छ। के खड्गप्रसाद ओलीले चुनाव गराउनका निम्ति यो गरेका हुन्? 7वटा उदाहरण मैले बताइदिएँ। चुनाव हुँदैन, गर्नका निम्ति होइन, चुनाव गर्न चाहँदैनन् उनले। अर्कै षड्यन्त्रहरूको सुरुवात भइरहेको छ, अर्कै किसिमको कुराहरूको सुरुवात भइरहेको छ।
श्याम शरणको आर्टिकल हेर्नुभयो? अवश्य पनि हेर्नुभयो। भारतीय चाहिँ नि भूतपूर्व चाहिँ नि हाम्रो नेपालको चाहिँ नि राजदूत श्याम शरणले यो परिवर्तनको एउटा सर्जक मध्ये मानिनुहुन्छ श्याम शरण। सर्जक हुनुहुन्छ कि अथवा विसर्जक हुनुहुन्छ त्यो अलग कुरा कतिपय त निर्देशकै हो भन्छन्। होलान्, कोही होलान्। उनले के लेखे त? खड्गप्रसाद ओली भारतको पक्षमा आए। भारतले पनि सोचोस् है, ऊ जतिभरि त्यो आफ्नै पक्षमा हुन्छ भन्ने हुन्न। भोलि स्वच्छ व्यक्तिको नाम नेतृत्वमा चुनाव गराउँदाखेरि नेपाललाई हित हुन्छ। अर्थात् भारतको आशीर्वाद लिन सबै पक्ष आतुर छन्। होइन, यो कुरा नभन्नुहोस् फेरि। हामीलाई कसैको आशीर्वाद होइन, हामीलाई नेपाली जनताको आशीर्वाद हो। हामीले खोज्ने नै नेपाली जनताको ताकतले नै परिवर्तन भएको। नेपाली जनता आन्दोलनमा नउत्रिएको भए परिवर्तन कसरी ल्याइदिएर हुन्थ्यो? मुठभेडको पूर्व संहारमा छ नेपाल अहिले सरकारले मुठभेड निम्त्याउँदैछ। अनि यो सर्वोच्च अदालतको ताकतको भयो भने मानव सर्वोच्च अर्को अवस्था सृजना भयो भने को जिम्मेवार? मानव सर्वोच्च अदालतले त्यो फैसलालाई सदर गरिदियो भने सर्वोच्च अदालत पनि प्रतिगमनको मतियार भएको ठहर्छ। अनि अदालतकै खिलाफमा जाने त होइन, अदालतको खिलाफ होइन। मैले भन्नुपर्छ र दमननाथ ढुङ्गानाले के भन्नुभयो? दमननाथ ढुङ्गानाको सुन्नुभएको छ त? हिजोको उहाँ सभामुख हो, कानुनको ज्ञाता हो। उहाँले सर्वोच्च अदालतले यो गलत फैसला सदर गर्यो भने न्यायाधीशहरू सडकमा तानिन्छन् भनेर उहाँले भन्नुभएको छ। मैले भने होइन के भने? तपाईँले एमसीसीको कुरा गर्नुभयो, दमननाथको उदाहरण दिनुभयो। उहाँ नेपाल ट्रान्जिसन टु पिसको प्रमुखै हुनुहुन्छ। त्यो पनि त्यतै कनेक्टेड छ संस्था फेरि। अनि कुन संस्था कहाँ कनेक्टेड छन् म जान्दिनँ। तपाईँसँग म अरू विषय पनि कुरा गर्न चाहन्थेँ। मैले समय यहाँभन्दा मैले दिन सक्ने स्थिति रहेन। फेरि म यहाँलाई केही दिनपछि फेरि अनुरोध गर्नेछु। कतिपय विषय बाँकी नै रह्यो, थाँती रह्यो। मेरो वचनबद्धता। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, दाहाल नेपाल पक्षको स्थायी समिति सदस्य भन्न म बाध्य भएँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.